चाहिँ के खाना बेहोस हुनु भनेको अनि दिदी खै त जेठाजु पनि एकदिन भाइ भाइ शान्त हुनु नि धेरै नरुनु भाइ भाइ दिदी के यो को भने दाजु तिमीलाई यसको कारणले ससुर मन्छालबाट भागे हिजो राति नै मेरो बुढा पनि ससुर खोज्न कहाँ आउँदैनन् कहाँ गयो होला मेरो बुढा ल ल शान्त हुनु त यिनका कारणले ससुराबा चाहिँ किन भागे त नि यिनी हो कुन राम्रोसँग दिदीलाई यहाँ बस्नु नरोक्न बस्नु ल भन्नु राम्रोसँग शान्तले नातिकिन भन्नु त यिनी हो चाहिँ को हो यिनी हाम्रो सम्पत्ति खान अक्कल उठेको आमारे गरौँ कि आमा अरे होइन अनुहारको त हिँड्दा त ठिकै छ त छोरो के बित्ति त्यस्तो कालो न कालो मुस्लो जस्तो छ मा होइन पहिला पनि हाम्रो ससुराले मेरै छोरो हो भनेर स्वीकार त हो कि जस्तो पनि लाग्यो यिनको अनुहार हेर्दा त काटीकुटी केही पनि मिल्दैन त छेउटुप्प होइन है सासु आमा के छोरो जन्मायो त्यस्तो आफ्नो छोराको काण्ड थाहा पाइदिनु पाइनु भर्खरैको हाम्रो लक्ष्मीसँग ठुक्का भन्नु पनि के भन्नु कसरी भन्नु लाजको मन अनि त्यस्तो छोरालाई जमाउनु भन्दा त पेटमै मार्दै भन्छु नि बरु अनि के भयो फेरि यहाँ के भएको के को हल्ला हो यो मेरो कुरा नगर्न खाएको पनि पस्दैन क्या के भएको मम्मी केही भएन यहाँ चिन्जान गरेको परिचय गरेको सासु आमालाई चिन्नु त हाम्रो त्यही भएर नमस्ते सासु आमा हालेको होइन तिमी चाहिँ अहिलेसम्म यहीँ खेचारिरहेको छौ घर गएनौ कहाँ घर जाने यो मेरो घर होइन र कुन घरमा जाने म यो पनि मेरै घर हो अरे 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 शिव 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 कतिचोटि भन्नु यदि हो खाऊ बस मजाले आनन्दले तर सम्पत्ति लाने कुरा नगर भनेर मैले कतिचोटि भने तिमीलाई अझ आमा पो लिएर आउँदो रहेछन् अलि लाज नभएर यस्ता छ नि के कुराहरू नि ती तपाईँ पनि अलि लाटी भएर कि यिनीहरूलाई बस्न चाहिँ किन ल्याए यहाँ मैले बस गर्ने हो र आफै आएर थचक्क लाएर बसे आफ्नै घर जस्तो हो नि तपाईँ अलिक कडा नभएर कि दिदी म जस्तो कडा भइदिएको भए खै मेरा सरकार जाने आँट गर्दैनन् के हुन त यस्ता बेइज्जतीका सन्तान छ के कुराहरू छ्या छोरा अनि चोथाले आइमे हो चाहिँ को हो अघिदेखि आएर कर करार मुडिरहेछ त तपाईँकै सौदाको कान्छाको कान्छी हो आमा यो के को गतिलो हुँदी त अनुहार हेर्नु अनुहार के अनुहार हेर्ने चौथाले पुरै चौथाले चाहिँ अनुहार हेर अरे अनुहारमा दनुहार खालि मलाई अनुहार हेर अरे मेरो अनुहार धेरै राम्रो छ अनुहार मात्रै राम्रो भएर हुन्छ हुन पर्यो नि व्यवहार राम्रो व्यवहार कस्तो छ नि व्यवहार ए अत नि है व्यवहार पो राम्रो हुनुपर्ने ए तिम्रो व्यवहार साह्रै राम्रो भएर होला होइन दुईटा छोराछोरीदेखि मेरो सासूमाथि सौता आएको के रे आफू त व्यवहार राम्रो भएर होला नि ती दिनका छोरीको आमामाथि सौता मर्न आएको ऊ त कुमार केटो हो र नगर्दिरहेछ मैले कपाल सपाल भुतलेर यिनी माथि मार हिँड्न नपर्ला मैले चिने कि छैन छोरा तैँले मलाई चिने कडै रहेछौ मेरै दादा मिल्ने रहेछौ धेरै नउफ्रा के रे मलाई नउफ्री रे त चाहिँ धेर मुख नचला नउफ्री के मुख सुख चेत्र काना पुऱ्याइदेऊला नि जे जस्तै भए नि सौतिने भए पनि तेरो म सासु हौ सासु बिचारा त्यो लक्ष्मी भाउजू तिनवटा छोरी हुँदा आउँदै त्यसमाथि सौता आउने यस्तो हेर्नु नि यस्तै छ यो ओहो हेर कलौटेको सान आफू त अन्त स्वास्नी पाएर होला होइन मेरै सौदा सुतेको मलाई भुत्लाइदिनु तपाईँले त मिल्छ मलाई जिस्काइरहेको छु मैले अस्तिदेखि जिस्काइरहेको छु बल्ल भेट भए के अस्तिबाट जिस्काउने मैले सुने पुरा त सुन्ने त सुनिन्छ नि गरेपछि होइन है दिदी के बसिरहेको ल हेरेर बोल्नु न केही पनि तपाईँ म के बोल्ने के त्यसको यो शब्द सुनेर अचम्म परिरहेको छु म एक रात भरि बिताएर अहिले बिचारा भाउजू रे होइन है लक्ष्मी सँगसँगै पछि नगएर फेरि घर किन फर्केर आएको त अझ भाउजू रे कस्तो हो त भाउजू स्वास्नी भने भनिहाल्यो नि लास्टमा चाहिँ जे भने नि हुने क्या दिदी मजाले रात बिता त्यसपछि भोलिपल्ट भाउजू दिदी हाम्रो अगाडि अप्ठ्यारो लाग्यो होला के स्वास्नी भन्नलाई त्यही भएर भाउजू भने हुन्छ केही फरक पर्दैन हे दिदी यस्ता कुहिएको जस्तो थुथुलो हेरेर इन्सान बाजेर के बस्नु हिँड्नु साह्रै भोग राखेर भित्र जाउँ ए गुमा हानेर मुखमा छिटा भने जस्तो गनाकारो के हो भोग लागिसक्यो ढोका बोलाएर भित्र बस्छन् जान भन् भाउजूहरूलाई यसो भात सात पकाउनुहोस् भनेर पक्नु है म भन्छु ल एकचोटि ओ महारानी के भयो
अब जे जस्तो भए पनि हामी दुईजनालाई पनि भात पकाउनु ल। तन्न पकाउला र घिचौला। घर त हाम्रो पनि हो नि यो। जुत्ता बाहिर बस। जाउँ। गौँथली ए पुताली काकी नमस्ते। नमस्ते। के छ? सन्चै छौ नि? सन्चै छु काकी। अनि कहिले आएको सहरबाट? हिजो आइपुगेँ। सहरमा अब बल्ल बल्ल गएको, कहिले कता बस भन्छन्, 1 रात 2 रात गर्दा गर्दै ढिला भयो नि त। सजिलो गरी बस्नु न, एकछिन बसेर कुरा गरौँ। काकीसँग भेट नभएको नि धेरै भयो। बस्नु र? बस्नु खुट्टा झारेर बस्नु, लड्नु होला है फेरि। अलि यता आउनु। अनि तिमी टोलाएर बसिजाऊ नि त। घरमा पनि कोही हुनुहुन्न काकी, दिक्क लागेर घर एक्लै बस्न पनि। कोदो नि पाकेछ, यसो खेताला खोजेर लाउनु पर्यो, यसो अरमा परमा गर्नुपर्ने। कोदो पाकेर हेर्नु नि त्यहाँ। त्यही त कोदो पाकेको छ, पक्का फुल फुलेर त्यस्तै राम्रो भए रहेछ। म त ढिलै भयो आउन पनि। सहरमा बसी आएर गाउँमा त अचम्म लाग्यो होला काकीलाई। अनौठो त के लाग्नु, मलाई त अहिले नि आउनै मन लागेन, नआए हुन्थ्यो जस्तै लाग्यो। किन काकी? यो टोलका आइमीहरू पहिला त यस्तो किन अहिले बिग्रेछ नि त आइमीहरू सबै। अहिले त आइमीहरू कतिलाई रहेछ नि यो टोलका। के भन्नुहुन्छ? तिमीलाई थाहा छैन र? कति थाहा नपाए जस्तो गर्छौ त कि थाहै छैन र? के थाहा मलाई? त्यो लक्ष्मी क्या लक्ष्मी, त्यो त अनि आफ्नो त्यो एउटै ओछ्यानमा भेटेको अरे, ससुराले घोक्राएर निकालेको अरे भनेर गाउँभरि बुई बुई हल्ला रहेछ त। तिमीलाई थाहा छैन र? काकी तपाईँले गलत सुन्नुभयो। बिचारा भन्छन् नि, त्यो ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छन् नि काकी। तपाईँले नि पत्याउनु भयो यो गाउँको त्यो घरको कुरा। बिचारा त्यो लक्ष्मी रात दिन रोएर भात र आँसु सँगसँगै खान्छ त्यसले। त्यो घरबाट कहिले निकाल्नु भएको थियो त्यो सौतालाई, बुढोलाई। सानो न्यु पाए अनि पहाड जत्रो बनाए। त्यो देवरले जाँड खाएर आएछन्। के देखे ससुराले, चाहिने नचाहिने आरोप लाए। छोरी मान्छेलाई नि काकी बुझेर मात्रै कुरा गर्नु। आखिर तपाईँ पनि छोरी मान्छे हो नि। कसैले लक्ष्मीको ठाउँमा तपाईँलाई त्यसो भन्नुहोस् त, तपाईँ चुप्प लाएर बस्नुहुन्छ? यसरी गाउँभरि बुई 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 गर्दै कुरा गर्दै हिँड्नुहुन्छ? तिमी अझै पनि त्यसकै सपोर्ट लिँदैछौ है? आफ्नै ससुराले आफ्नै आँखाले एउटै ओछ्यानमा अँगाला हालेर सुतेको देखेर ससुराले नाङ्गे झार घोक्रे मुन्टे पारेर बाहिर निकालेको मान्छेलाई अझ होइन त्यो एकदम सती सावित्री राम्री मान्छे भन्ठान्छौ? यस्ता कुरा त नगर पो मसँग। कतिले होइन त्यो। के कुर्दैमा लत्याउँदैमा घरबाट निकाल्दैमा चाहिँ सत्य हो भनेर ससुरा कुरा पत्याउने हुन्छ? नचाहिने कुरा गरेको नि हुनसक्छ नि। नभए एउटै ओछ्यानमा अँगाला हालेर कोही सुत्छ? तपाईँले देख्नु राम्रो मनको मान्छे भए आफ्नै ससुराले उसलाई त कति सपोर्ट गर्थ्यो, ससुराले कति माया गर्थ्यो नि त लक्ष्मीलाई त। त्यही देखेर त अनि मन नपराएर निकालिदिएको त। यिनलाई पनि थाहा रहन्छ हो काकी। भन्छन् नि अरूको मान्छेको बहुमतले जित्यो भने एउटा मान्छेको केही लाग्दैन भन्छन् नि। त्यो घर लक्ष्मीको त्यस्तै भएको छ। के गर्नु, बसेर बोले कसैले सुन्दैन, उठेर बोले हावाले लान्छ भन्ने उखान छ नि, त्यस्तै भएको छ त्यो लक्ष्मीलाई। को बोलिदिन्छ र बिचारा। माइतीमा एउटा बाउ छन्, कतिलाई दाजुभाइ माइती भएको भए बिचारा रोएर हिँड्नु पर्दैन थियो त्यसरी। केही हामीले एउटा बोली बोलिदियो भने त्यो घरको मान्छे शाखा सन्तानै हामीलाई उर्लेर आउँछन्। बिचारा त्यो 2टा छोरी लिएर कसरी कहाँ बसेकी होला। तर काकी तपाईँ पनि सम्झिनु के, आफ्नै छोरी हो बुहारी हो भनेर सम्झिनु। अर्काको चित्त दुखाउनु राम्रो कुरा होइन। त्यही घरको कुरा सुनेर आउनुभयो होला होइन? जेठानीको सौताको कसको कुरा सुन्ने? गाउँभरिका मान्छेले एउटा कुरो गर्छन्, तिमी एउटा कुरो गर्छौ। यत्रो गाउँभरिको मान्छेको कुरा नसुनेर तिमी एउटाले भनेको कुरो सुन्छु त मैले? तिमीले भनेको कुरो चाहिँ होला त? के हो तिमीहरूको कुरा नि? त्यो लक्ष्मीलाई राम्रो भने तिमी एउटा मात्रै भेटी मैले आजसम्म, अरू कसैले राम्रो भनेन। त्यो ससुराले पनि राम्रो राम्रो मान्थ्यो पहिला त, पछि त्यसरी घोक्री ठ्याक लाएर निकाल्यो। त्यसको गल्ती नभए त त्यसरी निस्किएर त हिँड्ने थिएन होला है त्यो पनि त। तिमीहरूको कुरा नि बुझेर बुझिसक्नु रहेछ। गएँ म त।
होइन है दिदी, घरमा यत्रो रडाको मचिसकेछ, मलाई त केही थाहा छैन भनेको होइन। यो कलौटेको आमा छोराको अनुहार हेर्दाखेरि त जमिन आसमानको जस्तो हो त। कहाँ त्यो कलौटे, कहाँ त्यस्तो त बिजुली जस्तै। के हो कुरो, आमै छोरा हुन् त यो दुइटा? आमै भनेर ल्याऊ क्या अरे। मलाई चाहिँ शङ्कै लागिरहेको क्या। अब हाम्रा ससुरासँग के थाहा, अन्त पनि सल्की थियो कि अन्तको छोरो ल्याएर हाम्रो नाम पो जोडायो कि। दिदी मलाई विश्वासै लागेन, त्यति राम्रो आइमाईको त्यस्तो मर्ला जस्तो त कालो कोइलाबाट निकालेर ल्याएको जस्तो हुन्छ त नि छोरो। त्यही त भने मलाई नि कहाँ विश्वास लागेको थियो र। अस्ति त्यो लक्ष्मीको काण्डपछि त ससुराले नि कति कुट्नु भएको, मेरो बुढाले नि टन्नै कुटेको। त्यो कलौटेलाई अनि एक सप्ताह नबोलिकन चुपचाप लुरुक्क परेर गएको थियो। अनि फेरि म एकछिनपछि टोइलेट निक्लेँ क्या, ऊ त खोला पारी त दुईजना झगडा गरिरहन् ठुल्ठुलो स्वरले ल। अनि ओइ किन त्यहाँ झगडा गरेर निक्लिएर जाओ, त्यहाँ नबस आऊ हाम्रो गाउँतिर भनेको त। एकजना उता लक्ष्मी तलतिर लागेको थियो, यो माथितिर लागेको थियो। अनि त्यहाँबाट घर आएर बुढाबुढी के बसेको मात्र थियो, बाहिर आएर हल्ला गर्न थाले। के रहेछ भनेर यसो निक्ले त कलौटे आएछ आमा लिएर। अनि के को आमा लिएर हुनु नि। अनि कलौटे आउने बित्तिकै मेरो बुढोलाई रिस उठ्यो क्या। अनि तिमीलाई थाहा नि फेरि दाइ बारे हत्तपत्त त्यो साबेल लिएर हान्न गएको त ढाक आएर रोक्छ ल हेर न। कसले? त्यही सासू बनाउँदैले। अनि को हो तपाईँ यहाँनिर हाम्रो उसमा आउने, हाम्रो घरको मामलामा आउने भनेर दाइले भनेको त। म यसको आमा हो, आमा अरे ल। एकैछिनमा आमा। तर दिदी यिनीहरूको षड्यन्त्र हुनसक्छ कि, अनुहार पनि मिल्दैन हेर होइन। अन्त एक्कासी त पहिला आमा ल्याउँछु ल्याउँछु त भनेको थियो त देवर बनाउँनुले। तर अब यसरी एक्कासी लिएर आउनु अनि त्यसपछि गोरी आइमाई लिएर आउनु, के थाहा यसको कुनै सम्पत्ति खाने खेल पो हो कि? के थाहा, होसर पुऱ्याउनु है दिदी। म पनि दिन्न, म पनि चना खुवाउनु। म त झन् कहाँ दिन्छु त। अनि दिने होइन। आमा किन बोलाउनु भएको मलाई? बाबु के यो कुरा सत्य हो? त्यहाँ कुरा गर्छ नि त, त कता लक्ष्मीको खाट्नु सुत्न पुगेछ अरे। होइन आमा, यो कुरा सत्य होइन। मलाई त्यो घरमा जहिले पनि कुटेर पठाइरहन्थे आमा। जहिले दाइले कुटेर लाठी हानेर पठाइरहन्थे। कुरा सुन्न सक्नुहुन्छ तपाईँ? चाहनुहुन्छ? अनि एक दिन म रक्सी खान गएँ। रक्सी खाएको तालमा गएर आमा म भाउजूको ओछ्यानमा सुत्न पुगेछु। म त हजुरकै छोरा हो नि, हजुरले विश्वास गर्नुहुन्छ नि। थुक्का विश्वास गर्ने ठाउँ राखिस्। आफ्नो ओछ्यानमा अर्काको ओछ्यान नचिनिने गरी पनि रक्सी खान्छन्, कुकुरको मुख खान्छन्। त यही गर्न पठाएको हो मैले? होइन आमा, कस्तो तपाईँले आफ्नै छोरालाई पनि विश्वास गर्नुहुन्न। मैले अरू केही गरेको थिएन, त्यही रक्सी खाएर उसको कोठामा सुताइ मात्रै हो आमा। अबदेखि रक्सी खाइस् भने यो मैले सुन्न पर्यो भने नि। हेर लक्ष्मी, तिमीलाई मैले पहिलेदेखि साह्रै मन पराउँथेँ। बिहे गरौँ भन्दा मानिन, अरूसँगै गऱ्यौ, साह्रै दुःख पायौ। ढिलै भए पनि तिमीलाई मैले पाएँ। अब छोड्ने प्रयास नगर है। कस्तो कुरा गरेको तिमीले। हुन त भाग्यमा लेखेको कुरा त मेटिँदैन। मलाई पनि उसँग बिहे गर्न त कहाँ रहर थियो र। बुवाको करले बिहे गरेको हो भनिन्छ नि, लेखेको कसै गरी पनि टर्दैन भनेर। त्यो घरमा गएर त्यति धेरै दुःख पाउन जुरेको रहेछ। अनि कहाँ मर्यो, अनि कहाँ मेरो तिमीसँग बिहे हुन्छ त। त्यो घरको चोट अनि त्यो घरको यातना बाँचुन्जेललाई पुग्ने गरी खाएको छु मैले। मलाई त खालि मेरो तिनटी छोरीहरूले दुःख पाउँछन् कि भन्ने मात्रै चिन्ता छ। त्यो घरमा पहिलो टेकेको दिनदेखि बडा नर्कमा गए बराबर भयो। श्रीमानको माया पाउनु त कहाँ हो
सधैँ दिन गाली भनाइ कुटाइ त्यहाँमाथि सासूको यातना रात दिन खाएँ। त्यतिमा भने म खुसी नै थिएँ। मेरो भाग्यमा लेखेको यस्तै रहेछ भनेर भोगेरै बसेको थिएँ। अचानक एक दिन मेरो जीवनमा यति ठुलो वज्रपात आइलाग्यो, जसको नाउँको सिन्दुर पोते लगाएर बसेको थिएँ, जसको नाउँमा जिन्दगी काट्छु भनेर सोचेको थिएँ, उसैले मेरो जीवनमा सौदा लिएर आइदिनु भयो। त्यो दिनदेखि त जिउँदै मरे जस्तै भयो म त। उसले मलाई जति चोट दिए पनि, जति यातना दिए नि, मलाई घिडै गरे पनि मेरो श्रीमान हो भनेर मैले शिरमा सजाएको थिएँ। तर उसले मलाई कहिले पनि बुझ्नु भएन। उहाँसँग त मेरो छुट्टाम भयो। उहाँको र मेरो बिचको 3 जना छोरीहरू छन्। तिनै छोरीले दुःख पाउँछन् कि भनेर रात दिन डर लाग्छ मलाई। तिनीहरूले मैले जस्तै दुःख भोग्नु नपरेदेखि जिउँदै स्वर्ग गए जस्तो लाग्थ्यो होला मलाई। तिमीले मलाई मन पराउँछु, बिहे गर्छु त पहिल्यै भन्थ्यौ। त्यो त मलाई पनि थाहा छ। छोरी मान्छे नपरी आफ्नै खुसीले बिहे गरेर जान पाइन्छ र? बुवाको इज्जत जाला भनेर तिमीलाई मन पराएर पनि मैले केही भन्न सकिनँ। जुन केटा माग्न आयो त्यही केटालाई दिएर पठाउनु भयो। मनै नपरे पनि जानु परिहाल्यो। हुन त मेरो खपरमा यति धेरै दुःख लेखेको रहेछ, अनि बेलैमा तिमीलाई कहाँ पाउँछु त मैले? भयो, छोडिदेऊ। अब यस्तो कुरा गरेर विगतलाई सम्झेर रुनुभन्दा अब जति दिन बाँचिन्छ हाँसेर बाँच्ने हो। हो, यो हो नि हाँस्दाखेरि यति राम्रो देखिने मान्छे सधैँभरि रोएको छ। यसरी रुने होइन, अब तिम्रो रुने दिन गए, हाँसेर बस्ने हो। लक्ष्मी, जति कुरा गर्ने यति हो। ल सुत। लक्ष्मी, जीवनमा यस्तो पनि हुँदो रहेछ है। तपाईँको माया चोखो रहेछ र पो आज हाम्रो मिलनको दिन आयो त। भन्छन् नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर। आज त विश्वास लाग्यो होला नि। तिमी बिहे गरेर गएपछि त तिमीसँग भेट होला भन्ने लागेको थिएन। अचानक आज तिमीसँग बिहे नै भयो। भाग्यमा लेखेको कुरा मेटिन्छ त? कस्तो कुरा गर्नुभयो तपाईँले? त्यही भाग्यमा लेखेकै भएर त यत्रो वर्षपछि फेरि हाम्रो भेट भयो त। तपाईँ चाहिँ मेरो ठाउँमा हुनुपर्ने हो क्या। छोरी मान्छे जस्तो लजाउने, यस्तो सोच मान्छेसँग बिहे नभएर कहाँ त्यत्रो दुःख पाउनु जुलेको रहेछ। चिया कस्तो रहेछ? चिया मिठो छ। हेर नि त लजाएको। अब मैले पकाएपछि मिठो हुँदैन त भनेको। अनि साँच्ची मेरो बिहे भएपछि तिमी रोयो होला है? अब आफूले मन पराएको मान्छे अर्काले लिएर जाँदाखेरि त पीडा हुँदैन त भनेको। अब मलाई पनि भएको थियो नि। यसरी भेट हुन्छ जस्तो मलाई पनि लागेको थिएन। फेरि यत्रो वर्षपछि तपाईँले मलाई बिहे गरेर ल्याउनुहुन्छ भनेर मैले कहाँ विश्वास गर्नु भनेको। चोखो माया भनेको चाहिँ यस्तो हुँदो रहेछ। यत्रो वर्षपछि नि तपाईँले मलाई एक्सेप्ट गर्नुभयो, यही ठुलो कुरा हो नि।
ओहो यो सपना पो थियो। कति खुसी भइरहेकी थिएँ म सपनामा। हेर अनिता, यदि यो सपना साँचो हुने हो भने तेरो जीवनको सबैभन्दा ठुलो खुसीको दिन हुनेछ। हुन त बिहान पख देखेको सपना साँचो हुन्छ भन्छन्। के त भइ पो हाल्छ कि सुनका। गाउँघरका मान्छेले एउटा कुरो गर्छ उसले अर्को कुरा गर्छ। सुनेर म के भयो दिदी एक्लै भात भातै हिँडिरहेको कहाँ पुगेर आउनु भयो नि दिदी? कहाँ जानु त्यही गौँथली कहाँ गएर अनि तिमी चाहिँ कता हिँड्या त? म भारतले घरको घरकै माथि भारतले गाउँ त्यहाँ त बडो रडाको मच्या होला है। बिचरा त्यो लक्ष्मीलाई पनि नभएको आरोप लगाएर घरबाट निकालेछे। अनि अहिले फेरि त्यो गौँथलीलाई पनि देवरको आरोप लगाइरहेछ। त्यस्तो छ। ए त्यही भएर पो त्यो गौँथली मसँग झर गर्दै कि त। उसको पनि बुढा अस्ति भर्खर आएको थियो, फेरि विदेश गएछ, आफैले पठाकी होला नि त। अर्कीको पनि बुढो हराएको, त्यही भएर कोही नपास्तो दुईटा एउटै केटासँग मरेछ नि। के कुरा गर्नु यस्ताहरूको। जाऊ तिमी पनि, मलाई त हतार छ म पनि। के भनेको हजुरले त्यस्तो? त्यतिकै आरोप लाउने मान्छेलाई कसले भन्यो? हजुरलाई यत्रो घरमा दुःख गरेर बसेको छु, त्यही पनि अर्काको कुरा सुनेर जे पनि भनिदिने है। विश्वास छ कि छैन त्यति मात्रै भन्नु न। ल ल ल अरूकै कुरा सुन्नु। गाउँलेले जे भन्छन् त्यहीँ बस्नु, सुन्नु बस्नु। ए ल ल अहिले पछि गर्छु नि म हजुरलाई एकछिनमा। हस् हस्। कसरी आइछिन् है? के छ हालखबर तिम्रो? हालखबर मेरो त एकदमै ठिक छ दिदी। बरु हजुरको चाहिँ अलिक ठिक देख्दिनँ नि। कोसँग फोनमा लपक्कै के भनेर जिस्क्याउँछिन्? दाइसँग कुरा गरेको कतारमा। ए दाइसँग पो? मैले त त्यसैसँग कि भनेर सोचेको। को त्यसैसँग भने? ल हेर न हाम्रो गौँथली दिदी पनि केही नबुझे चाहिँ गर्छिन्। गाउँभरि हल्ला भइसक्यो। झन् मलाई त प्रष्ट थाहा छ। मसँग लुकाउनु पर्दैन क्या, प्रष्ट भनिदिए हुन्छ। भन्नु त बरु त्यस कुरा हजुरको सम्बन्ध के हो? मैले के भनेको तिमीले त्यस्तो? ऊसँग योसँग त्योसँग लपक्कै के भनेको तिमीले? होइन है दिदी, कस्तो प्रष्टै भन्नु पर्ने तपाईँलाई? कसले के भन्यो? मैले के गरिदिएको छ कसको? तपाईँ के गर्नु? दुईजना मिलेर गर्नु मान्छे गर्नु। त्यो हाम्रो कलौटे त्यो छैन लपक्कै छ त तपाईँको र उसको त। अब हाम्रो लक्ष्मीसँग त काण्ड घटाइसक्यो त्यसले। तपाईँको नि केही छ कि? अब बिहानै बेलुकै अप्राती रचिन् मेरो घरमा आएर जे पाइ नभन तिमी। तिम्रो कलटे देवरसँग के भनेको छ मैले? के बोलेको छ? घरमा आएको मान्छेलाई बस खा भन्नु पर्दैन? त्यसको बानी बेहोरा थाहा पाउन थालेपछि मैले त्यो यहाँबाटै निकाल्दिएँ। मैले जे पाइ नभन है तिमी, बुझेर कुरा गर। तिमी पनि एउटा छोरी मान्छे हो। मैले जे पाल्दै केही भने होइन कि दिदी। त्यसै च्याठिन पर्दैन। थाहा भयो कि कुरा आएर सोधेको। हेर्नु दिदी, अब कुरै काट्ने भए त गाउँभरिका मान्छेसँग काट्दै हिँड्थेँ नि मैले त। आफू त सफामा भएको मान्छे, त्यही भएर जे कुरा हजुरसँग सुन्न आएको। हुन फेरि दाइ विदेश गएको पनि धेरै भयो होइन? तपाईँ त कलौटेसँग चाहिँ के देखेर सल्किया आएको नि? जो पनि तँसँग लट्ठै हुने गाँठे भने तँसँग चाहिँ के छ है दिदी? यसो भनिदेऊ न मलाई नि। लाज लाग्दैन तिमीलाई? आफू पनि एउटा छोरी मान्छे हो, सौता माथि आएको छ। तिम्रो घरको सौतालाई भनेको जस्तो होइन मलाई। तिमी अलिक कान खोलेर सुन। घरमै आएर मलाई अझै जे पायो भने जानी नै भयो। त्यो कलौटेसँग जान्थ्यो होला, आभरासँग। जति बेला लिब्रिक तिम्रो घर खाना दिँदैन थियो, मेरो घर आउँथ्यो, मैले खुवाउँथेँ। के गल्ती गरेँ मैले? खै दिदी, तिमीले केही छैन भन्दा मलाई चाहिँ विश्वास लागेन है गाँठे। अब हाम्रा घर कहिले काहीँ बासा बस्थ्यो र त? लक्ष्मीसँग त्यत्रो घटना घटायो। तिम्रा घर त बिहानै बेलुकै। अब हामीलाई हेर न, अहिलेसम्म एउटा चक्लेट पनि दिएको छैन। तिम्रा घर त मासु हल्लाउँदै आउने। अनि हामीले कसरी नसोच्नु त नि? गाउँभरि हल्ला खाके के हो बरु नडाडिकन भन। तिमीहरूको घर त खाना दिनु पर्यो नि त, कलौटेलाई खाना। तिमीहरू आफै खाना त छैन। बुढो चाहिँ कहाँ पुग्यो? 4 बजे बोल न अलि भन। ससुराले यसो जे हामी काम मेलापात गरेर कति खान्छौ र खान्दिनु? हुन्छ एउटा न एउटा बाह्र त बनाउनै पर्यो नि होइन? आरोप लगाइसकेपछि त। ल ठिकै छ दिदी, यही सोध्न आयो कि तिम्रो यो बोलले झन् प्रष्ट भयो। म तिमी लपक्कै छौ नि, म गएँ है। कुरा चाहिँ त्यही हो हेर। जित्नलाई
मलाई जे भने नि हुन्छ तिमी पनि छोरी मान्छे हो एक दिन यही कहाँ छ गाउँमा लाज तिम्रो जे गरे नि चौतै आए पनि त्यस्तो तिम्रो जस्तो काण्ड बचाउँदै दिएन राम्रोसँग बसा गर्दा मेरो हेरा हेरा कस्तै अफ्रातिर चाहिँ यस्ताले त सुखा पनि हुँदैन सौता माथि आएर चाहिँ तिनटा छोरीको बाउ माथि कस्ताको छोरी हो अझ उसकै कुरा ठुलो यो घरमा हामीलाई अधिकार दिएन जस्तो छैन आमा कति दिन यो घरमा कुटे खाएर बस्ने आमा जो आउँछ यो को हो कलौटे के हो कसो भन्छ बरु हामी घरै छोडेर जाउँ आमा कस्तो कहाँ जाने कुरा गरे छोरा बल्ल बल्ल आएर जाउँ हामी किन घर छोडेर जाने यो घर हाम्रो पनि घर हो यसको सन्तान कति जेल भाग्छ र एक दिन न एक दिन त आउन पर्छ आउँछन् नै होइन पहिला यत्रो वर्ष तँलाई मैले यत्रो कसरी पारिँ होला कसरी हुर्काएँ होला त सोच त आफै तँलाई स्कुलमा कति बेइज्जत हुन्थ्यो बिना बाउको छोरा भनेर मलाई पनि त कति बेइज्जत गरे पानी लिन जाँदा पँधेरामा मलाई कतिले कुरा काट्थे हेर छोरा अब छोडेर जाने कुरा नगर बाबु यो घर अब हामीले छोड्न मिल्दैन छोरो योसँग हामीले हक र अधिकार लिएर हामी यो घरमा लडेर बसेर खानु नै पर्छ छोरो जाने कुरा त नगर छोरो त मलाई साथ दे म तँलाई साथ दिन्छु छोरो छोडेर जाने कुरा नगर अबदेखि कदापि नगर तेरो आमा हो म होइन आमा जुन दिनदेखि तपाईँ घरमा आउनुभयो बुवा पनि घर छोडेर जानुभयो जुन अधिकार बुवाले दिनुपर्ने थियो उहाँले निस्केर गएपछि कसले दिनुहुन्छ होला आमा हामीले यो घर छोड्दै नछोडी बसौँ छोरा हामीलाई समाजले अधिकार दिलाउँछ हेर हामीले पाप गरेको छैनौँ हामीलाई भगवानले दिलाउनुहुन्छ आउनुहुन्छ तेरो बाबा एक दिन तेरो बुबा फर्केर आउनुहुन्छ नआए कहाँ जानुहुन्छ लु भन त एक छाक पनि राम्रोसँग खानु दिँदैन यिनीहरूको सन्तानले ठिक छ हामी भोकै बसौँला न त तँलाई के फरक पर्यो त तँलाई म जसरी पाल्छु बचाउँछु नि त तेरो बाउ नआउन्जेल यत्रो वर्ष त पालेँ होइन आमा भोलिदेखि बरु म बाउलाई बोक्न जान्छु आमा बाउलाई बोकेर भए पनि हामी यिनीहरूसँग सँगै नखाने आमा बाबु यत्रो लाठी भइसकेको छोरा रुन मिल्छ तैँले मलाई सम्झाउनु पर्ने मैले तँलाई सम्झाउने तँलाई मैले यत्रो दुःख गरेर पालेँ हुर्काएँ अहिले म सम्झन्छ तँ छोरा छोरा नरो यसरी घर छोडेर जाने कुरा पनि नगर बाबु हामीले यत्रो वर्षसम्म हामीले कति दुःख गरेर हामी बल्ल बल्ल यो ठाउँमा आएको छौँ छोरा यो घर छोडेर जानु हुँदैन बरु हामी उताको जेठी झ्याम्टा लिएर यतै आउनुपर्छ छोरो अब होइन म हामी उता आए पनि घर पुग्नु दिँदैन बाबु हामी कसैले दिँदैन बाबु हामीलाई कसैले दिँदैन म एउटा छोरा भएर पनि म तपाईँको सपना पुरा गर्न सकिनँ म एक दिन पुरा हुनेछ छोरा अवश्य एक दिन हुनेछ छोरा भनौँ डुबी माया त अपराधी छ नै यो गाउँको मान्छे मलाई मलाई के थाहा भाउजू भन्थ्यो घरमा खानै दिएनन् भन्थ्यो सधैँ खान दिनु न भाउजू भन्थ्यो खाएको विष पो लाग्छ त नखाएको विष लाग्दैन नि दिदी नारायण मान्छेले जे पनि भन्छ छोरी मान्छे हौ कुरा सुन्नु हुँदैन अर्काको छोरासँग नाम जोड्दा त मन त रुइहाल्छ नि दुपी माया तर म कहिले गलत छैन दुपी माया यो गाउँको मान्छेले किन बुझ्दैनन् खाना पाइन घरमा खानै पकाउँदैनन् खाना छुट्याउँछन् भनेपछि मैले गाउँघरको देउरो हो अर्का कुरा सुन्नु हुँदैन मान्छेले जे पनि भन्छ नि इमान्दारी बनाउनुपर्छ मलाई जहिले पनि दाइले फोन गरेर म हिँडेको केही महिनामै
अरूसँग हिँड्छस् भनेर सधैँ भन्नुहुन्छ। त्यो गाउँले त भनिहाल्छ नि त्यो त। सबै भरातेको सन्तानले फोन गरेर भन्दैछन्। घरबाट जहाँ तल त्यत्रो सम्पत्ति छोडेर आएको थिएँ, के पुगेन र कलौटीसँग बोलिस् हिँडिस् भन्नुहुन्छ दाइले पनि मलाई। केही दोष छैन मेरो, त्यति हो एक दिन मासु लिएर आएछ, मासु पकाइदिएको अनि मासु खाएर गयो नि। त्यसको बानी बेहोर अलि राम्रो नलाएपछि त मैले आउनै दिइनँ त्यसलाई नआइज भन्ने। मलाई यो गाउँको मान्छेले त्यो कलौटीसँग नाम मात्रै जोड्दा त मैले सहनै सकिनँ दुबी माया। रात दिन रोएको छु मैले यो कुरा सुन्ने बित्तिकै। जरा त्यो लक्ष्मीलाई देवरसँगै सुतिस् देवरसँगै बसिस् भनेर घरबाट निकालिदिएको छ। एक दिन त्यसलाई अँगालो हालेर रुन मन छ मलाई। कति रोकी होला त्यो, भेटेको नि छैन मैले त्यहाँदेखि। गाउँभरि आफ्नै घरमा राम्रो नगरेपछि गाउँले त त्यो भनिहाल्छ नि, त्यस्तै भन्छ। त्यति राम्रो मान्छेलाई कस्तो अपराधी रहेछन्। कहाँ गयो होली? त्यो दुईटा छोरी च्यापेर कहाँ बस्ती होला? जे भने मैले कहिले खाएँ त्यसको सहयोग गर्ने। गौँथाली दिदीकोमा जाउँ भनेर सम्झिन चाहिँ त्यसले नि घरबाट लछार पछार गरेर निकाले। साँझ भइसकेको थियो, एउटा छोरी छोडेर दुईटा च्यापेर हिँडिन्छ। तिनीहरूलाई नि कहिल्यै भलो नहोस्। त्यस्तो राम्रो हुँदैन त्यसहरूलाई नि, बिस्तारै देखिन्छ। माया दिदी के सबै श्रीमान बाहिर जाने श्रीमती बिग्रेका हुन्छन् र? कोही बिग्रेका होलान् बाध्यताले। बाध्यताले नै हुन्छ नि, कोही कोही त सबै एउटै हुँदैन नि। मेरो आमाले माइतीमा सुन्यो भने के भन्छन्? आफै कमजोरी बनाउनु हुँदैन, अरूले केही पनि गरिदिँदैन। जहिले पनि उता दाइले पनि मलाई त्यसै भन्नुहुन्छ, यिन गाउँभरिको मान्छे घुम्न छ, सिरी सम्पत्ति तेरै नाममा राखिदिएको छ भनेर जहिले पनि टल्चर दिनुहुन्छ। मलाई सासू ससुराले थाहा पायो भने के भन्लान्, देवरहरूले थाहा पायो भने मलाई के भन्लान्? मलाई त झुन्डेर मरौँ जस्तो लाग्छ दुबी माया। खोलेर रुनी मान्छे पनि कोही छैन। गाउँभरि कुरा काट्छन्। त्यो एउटा लक्ष्मी थिए, त्यो पनि घरबाटै निक्लेर गए। कहाँ होली? के खायो होली त्यो दुईटा छोरीसँग? मलाई लक्ष्मीलाई भेटेर बेसरी अँगालो हालेर मन खोलेर रुन मन छ। रात भइसक्यो, आज हामी आइसक्ने। खै कहाँ जानु त छोरी? जसको घरमा गयो बास दिन मान्दैनन्। आज त यही मन्दिरमा बास पनि भयो। हाम्रो भाग्यमा मात्रै दुःख पनि कति लेखेको रहेछ छोरी। हामी जस्तो अभागी त सायद यो संसारमा कोही पनि छैन होला। उता कान्छी के गर्दै होली? कति रुदियो हामीलाई सम्झेर। उता तिमीहरूको बाउ कहाँ हो त पत्तो थाहा छैन। जे जस्तो भए पनि यसरी घरबाटै निकाल्दा त ठुलो ठुलो हेरेर बस्नुहुन्न त्यो कि जस्तो पनि लाग्छ।
यस्तो ठाउँमा कसरी बस्ने होला? रात भनेको चिसाले भोलि बिहान त उठ्न पनि सकिँदैन होला। पानी नपरेर हुन्थ्यो। मलाई त पहिल्यैदेखिको दुःखले 3 दिनको भोक पनि खप्ने बानी परेको छ। मेरो छोरीहरूले के खान्छ होला? म तिमीहरूलाई कहाँबाट के ल्याएर दिने होला? अब त रुँदा रुँदा आँसु पनि सकिसकेछ छोरी। जीवनमा मेरो भाग्यमा रुनभन्दा अरू केही पनि लेखेको रहेनछ। मेरो यो फुटेको खबरमा जसले आउँछ चोटै दिन्छ, जसले आउँछ पीडा नै दिन्छ मलाई रात दिन यत्तिकै। हाम्रो जीवनमा एउटा अँधेर घोप्टे आएर जिन्दगी नै अँधेरो बनाइदियो मलाई। न यसमा मेरो केही गल्ती, न मेरो यसमा केही दोष। यस्तो जाडो भन्छ। को तपाईँहरू? तपाईँहरू को हो? एक्लै आइलेहरू देख्न नहुने नमर्दा हो।
के बहिनी हामीलाई बचाउनुहोस् न दाइ यो चोडेहरूले हामीलाई पुछेर दाइ हामीलाई बचाउनुहोस् न दाइ हामीलाई त्यहाँ मन्दिरमा यिनीहरूले बस्नै दिएनन् दाइ हामीलाई बचाउनुहोस् न दाइ थुक्क नामर्दहरू हो तँ दुईजना भुस्टिकले मिलेर गाउँको चेलीबेटीमाथि यत्रो अत्याचार तिमीहरूको घरमा दिदीबहिनी छैन सक्छस् भने मलाई छोएर देखा सक्छस् मर्दा हो भने मलाई छोएर देखा नर बहिनी नर तिमीहरू यहाँबाट गइहाल्छस् कि हात खुट्टो भाँचेर झाडीमा फाल्छ